ओके, अब बुकको सिम्पल एक्सर्साइजहरू गरौँ है त। क्वेसन नम्बर 1 मा चाहिँ इफ यु इक्वल टु यो छ 1 to 10 छ, ए इक्वल टु यो छ बी सी छ होइन, फाइन्ड भनेर यो छ सबै। अब यसमा चाहिँ अब हामी डायगोनलबाटै जाउँ न। डायगोनल पनि यस्तो डायगोनल भयो, अब यसलाई डायगोनल पुगेन, अब यस्तो डायगोनल। क्वेसन नम्बर एमा ए युनियन बी निकाल भनेको छ। अब ए युनियन बी निकाल्नको लागि त 1 2 3 4 छ होइन, दुवैमा हुनु पर्यो, ए अर बी अर ए एन्ड बी हो नि त युनियनको डेफिनेसन। 1 2 3 4 3 5 7 भनेपछि 1 2 3 4 छ, 3 यतापट्टिको 3 चाहिँ अलरेडी छ। हामीले यो 3लाई फेरि 3 लेख्दा पनि केही फरक पर्दैन, तर सेटमा रिपिट गर्दैमा त्यो सेट डिफ्रेन्ट हुँदैन भन्ने कुरा चाहिँ हामीलाई थाहा छ होइन, त्यो कारणले गर्दाखेरि 3 लेख्नु परेन। अनि 5 7 8। क्वेसन नम्बर ईमा बी कम्प्लिमेन्ट युनियन सी कम्प्लिमेन्ट। बी कम्प्लिमेन्ट भनेको त के हो, युनियन माइनस बी हो। युनियन भनेको 1 to 10 हो, 3 5 7 8 फाल्नु पऱ्यो भनेपछि के रह्यो, 1 2 3 गयो, 4 5 गयो, 6 रह्यो, 7 8 गयो, 9 रह्यो। अब सी कम्प्लिमेन्ट भनेको फेरि 1 2 फाल्नु पऱ्यो, 7 8 फाल्नु पऱ्यो भनेपछि 1 2 3 4 5 6 भयो, 7 8 गयो, 9 रह्यो, यसमा 10 पनि छ है, अनि 10 भयो। अब यो दुइटाको चाहिँ के भनेको छ, युनियन भनेको छ। युनियन भनेपछि चाहिँ 1 2 3 तल छ, 4 दुईवटैमा छ, अनि त्यसपछि 5 तल छ, 6 दुईवटैमा छ, 9 दुईवटैमा छ, 10 दुईवटैमा छ। अब ए युनियन बी माइनस सी, ए युनियन बी भनेको त हामीले निकालिसकेको छौँ। सी भनेको 1 2 7 8 भनेपछि सीमा परेकोलाई चाहिँ ए युनियन बीबाट चाहिँ फाल्नु पऱ्यो होइन, 1 र 2 फाल्नु पऱ्यो, अनि 7 र 8 फाल्नु पऱ्यो। ए युनियन बी माइनस सी भनेको चाहिँ सेट 3 4 5 भयो। क्वेसन नम्बर 2 मा चाहिँ युनिभर्सल सेट भनेको ए 2 के छ, ए भनेको यो भयो, बी भनेको यो भयो, सी भनेको यो भयो, डी भनेको यो भयो। यो पनि डायगोनलमै गरिन्छ हामीले। ए युनियन बी भनेर भनेपछि चाहिँ के भयो, बी सी डी ई भयो, डिई दुईवटामै छ, यसलाई रिपिट गर्नु परेन, अनि एफजिएचआई भयो भनेपछि बी सी डी ई एफ जी एच आई, यो भनेको चाहिँ एन्सर भयो। अब ए माइनस सी इन्टरसेक्सन सी भयो। पहिला सुरुमा ए माइनस सी निकालौँ। ए माइनस सी भनेपछि सीमा भएको कुरालाई चाहिँ फाल्नु पऱ्यो। सीमा सबै भवेल छ, एआइओयु छ होइन, भनेपछि एउटा चाहिँ भवेल ए बी सी डी, भवेल भनेको ई मात्र छ, भनेपछि ए माइनस सी भनेको कति भयो, बी सी डी भयो। अब इन्टरसेक्सन सी भनेपछि चाहिँ सी इन्टरसेक्सन भनेपछि त फेरि त्यही भवेल भयो। यसमा चाहिँ हामीले पहिला सुरुमा ब्राकेट गरिन्छ है, तपाईँहरूले चाहिँ अब बदमास पढ्नु भएको छ नि, एमएस बदमास भने चाहिँ पहिला सुरुमा ब्राकेट, त्यसपछि डिभिजन मल्टिप्लिकेसन एडिसन सब्ट्र्याक्सन त्यस्तो गरिन्छ नि, त्यही भएर पहिला सुरुमा ब्राकेटभित्रको चाहिँ अपरेसन गरिन्छ हामीले सेटमा पनि। अब यो भनेको त सी हो, सी त अघि नै फालिसकेको हो हामीले। खास भन्यो भने चाहिँ अब हामीले अब यत्तिकै पनि अब पहिला सुरुमा चाहिँ सी फालिसकेको छ, अब सी फालिसकेपछि चाहिँ अब सीलाई इन्टरसेक्सन त हुँदैन भनेर डाइरेक्ट हाम्रो दिमागमा चाहिँ यो नल सेट हुनुपर्छ भनेर पनि आउनुपर्ने हो होइन, नत्र अब यसरी गरेर हेर्दाखेरि पनि अब के आयो, एम्प्टी सेट आयो। अब ए माइनस बी कम्प्लिमेन्ट नम्बर आएको, पहिला सुरुमा ए माइनस बी निकालौँ। ए माइनस बी भनेपछि बीमा भएको कुराहरूलाई चाहिँ फाल्नु पऱ्यो एबाट, डी र ई फालियो हामीले भनेपछि बी कमा सी रह्यो। बी कमा सी रहिसकेपछि चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने होलको कम्प्लिमेन्ट गर्नु पऱ्यो। ए माइनस बी कम्प्लिमेन्ट भनेको त युनियन माइनस ए माइनस बी हो। रह्यो के भने युनियन भनेको एदेखि चाहिँ केसम्म थियो, योबाट चाहिँ बी र सी फाल्नु पऱ्यो भनेपछि ए बी र सी फालौँ, अनि त्यसपछि डिई, अनि त्यसपछि केसम्म चाहिँ यो चाहिँ एन्सर भयो। अब क्वेसन नम्बर 3 गरौँ। क्वेसन नम्बर 3 मा चाहिँ गिभन द सेट दिएको छ, यसमा चाहिँ सेट बिल्डर फर्ममा पनि दिएको छ, अनि त्यसपछि रोस्टर फर्ममा पनि दिएको छ होइन, अनि ए युनियन बी कम्प्लिमेन्ट ए माइनस बी यो निकाल भनेको छ। अब युनियन भनेको चाहिँ सेट बिल्डर फर्ममा दिएकोले चाहिँ के भनेको छ त, एक्स इज सच एक्स इज पोजिटिभ इन्टिजर लेस देन 12। पोजिटिभ इन्टिजर भनेको 1 2 डट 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 11 सम्म चाहिँ पर्ने भयो, यो चाहिँ युनिभर्स भयो होइन, अरू त सबै गिभन छ। अब ए युनियन बी कम्प्लिमेन्ट निकालौँ। ए युनियन बी भनेको चाहिँ ए भनेको 3 5 7 9 छ, बी भनेको 1 2 3 दुईवटैमै छ,
अनि त्यसपछि 5 छ हैन, त्यसपछि 7 छ, अनि त्यसपछि यता 8 छ, अनि 9 दुईवटामा छ। ए युनियन बी कम्प्लिमेन्ट भनिसकेपछि चाहिँ युनियन माइनस ए युनियन बी गर्नु पर्यो। भनेपछि युनियन भनेको चाहिँ हाम्रो कति थियो, 1 to 11 थियो हैन। माइनस गर्दाखेरि चाहिँ 1 2 3 गयो भनेपछि 4 रह्यो हैन, अनि 5 गयो, 6 रह्यो, 7 8 9 गयो, 10 रह्यो, अनि त्यसपछि 11 रह्यो। यो चाहिँ एन्सर भयो। अब ए माइनस बी युनियन सी, यो बिचको चाहिँ तपाईँहरूले आफै गर्नुहोस् है। ए माइनस सी इन्टरसेक्सन बी गरौँ। ए माइनस सी भन्नाले चाहिँ सीमा पर्ने एलिमेन्टहरूलाई एबाट चाहिँ एक्सक्लुड गर्ने। सीमा के छ, 1 4 7 10 छ, अनि त्यसपछि एमा 3 5 7 9 छ। यसमा चाहिँ दुईवटामा कमन के छ, 7 मात्र छ हैन। 7 लाई फालिसकेपछि चाहिँ रह्यो के, 3 5 9 रह्यो। अब ए माइनस सी इन्टरसेक्सन बी भनेको छ। भनेपछि इन्टरसेक्सन बी भन्दाखेरि चाहिँ बी के छ, 1 2 3 8 9 छ। इन्टरसेक्सनमा यो 9 भयो, अनि त्यसपछि चाहिँ 3 भयो। यसको सेट चाहिँ के बन्ने भयो भने 3, 9। अब 3 को बीमा युनिभर्सल सेट भनेको एक्सिस नेचुरल नम्बर अप टु 20। अप टु भनिसकेपछि 20 पनि पर्यो। नेचुरल नम्बर भनेपछि चाहिँ 1 2 डट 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 20। यो चाहिँ युनिभर्सल सेट भयो। यो भनेको चाहिँ एक्स सच ग्रेटर इक्वल टु 6 भनेपछि 6 पनि पर्ने भयो, त्यसपछि 7 पर्यो, त्यसपछि 20 सम्म पर्यो हैन। अनि बी भनेको चाहिँ लेसर इक्वल टु 8, 8 पनि पर्ने भयो, 8 पर्ने भयो, अनि 7 पर्ने भयो, डट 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 1 पर्ने भयो। अनि एन्ड सी भनेको चाहिँ 10 र 15 को बिचमा पर्ने भयो, तर इक्वल टु छैन यहाँ साइन हैन। त्यो कारणले गर्दाखेरि चाहिँ 11 र 12 13 14 यति पर्ने भयो। यही हो। अब हामीले यसमा चाहिँ के हो भने सेट बिल्डर फर्मलाई चाहिँ रोस्टर फर्ममा देख्न सक्नु पर्यो। यो तपाईँहरूको लागि चाहिँ ट्रेनिङ हो के। अब बी युनियन सी गरौँ। बी युनियन सी भनेको चाहिँ 1 2 7 8 थियो हैन, अनि त्यसपछि 11 छ। भनेपछि यिनीहरू दुईटामा इन्टरसेक्सन केही पनि छैन। भनेपछि 1 2 7 8 लेख्ने, 7, 8 लेख्ने, त्यसपछि चाहिँ फेरि ग्याप भएर एकैचोटि 11 12 13 14 भयो। अब ए माइनस सी गरौँ न। ए माइनस सीमा चाहिँ सीमा परेको एलिमेन्टलाई एबाट चाहिँ निकाल्ने। भनेपछि एमा चाहिँ के छ, 6 to 20 छ, अनि सीमा कति छ, 11 12 13 14 छ। यो सबलाई निकाल्नु पर्यो। भनेपछि 6 7 भयो, त्यहाँबाट 10 सम्म पर्यो, त्यसपछि 11 12 13 14 लाई फालेपछि 15 आयो, 16 आयो, त्यसपछि 20 सम्म भयो। सिम्पल छ कुराहरू। ल यसमा कम्प्लिमेन्टको पनि गरौँ न। यो युनिभर्सल सेटलाई चाहिँ हामीले युज गरिएन हैन यो दुईटामा, त्यो कारणले गर्दाखेरि अब कम्प्लिमेन्टको केसमा चाहिँ युनिभर्सल सेटको चाहिँ रोल आउँछ। ए युनियन बी भनेको चाहिँ अब 1 2 7 8 छ यसमा, अनि त्यसपछि चाहिँ यसमा 7 8 छ। यसमा पनि 7 र 8 चाहिँ कमन छ है। 1 2 डट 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 7 8 हैन, अनि त्यसपछि अब माथि फेरि 20 सम्मै छ। भनेपछि त यो त लगभग हैन, यो त युनिभर्सल सेटै बन्यो। भनेपछि अब ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ के हुन्छ भनेपछि युनिभर्सल सेट माइनस ए युनियन बी हुन्छ। अब ए युनियन बी भनेको नि अब युनिभर्सल सेट छ, सबै छ। भनेपछि यिनीहरू दुईटाको बिचमा चाहिँ एम्प्टी सेट रहन्छ। फोको एमा चाहिँ ए भनेको एक्स इज सट, एक्स इक्वल टु 2n + 1, एन लेसर इक्वल टु 5, एन इज नेचुरल नम्बर। नेचुरल नम्बरलाई यस्तो उले गर्छ है। अब इन्टिजरलाई चाहिँ यस्तो डबलले हैन, अनि त्यसपछि चाहिँ ऱ्यासनल नम्बरलाई यस्तोले गर्ने गरिन्छ। यसमा अब बुकले चाहिँ अब नेचुरल नम्बरलाई यसरी चाहिँ डिनोट गरेको छैन। यिनीहरूलाई चाहिँ अब टाइप गर्न अप्ठ्यारो भएको हुनाले होला। खास स्ट्यान्डर्ड नोटेसन चाहिँ यो हो। भनेपछि ए भनेको चाहिँ 2n + 1 छ हैन। एनलाई चाहिँ कतिसम्म लिन सकिन्छ हामीले, लेसर इक्वल टु 5। भनेपछि एन इक्वल टु 1 राख्दाखेरि चाहिँ के हुने भयो, ए इक्वल टु 2 × 1 + 1 भनेपछि 3 भयो हैन। अनि त्यसपछि एन इक्वल टु 2 राख्दाखेरि चाहिँ 2 × 2 + 1 भनेको 5 भयो। जस्तै एन इक्वल टु 3 राख्दा चाहिँ 3 2 6 + 1 7 भयो हैन। एन इक्वल टु 4 राख्दाखेरि चाहिँ 4 2 8 9 भयो। 5 राख्दा चाहिँ 5 2 10 11 भयो। अब बीमा चाहिँ के छ भने एक्स इज इक्वल टु 3n - 2 छ हैन। यसमा पनि अब एन लेसर इक्वल टु -4 छ,
यो नेचुरल नम्बरै हो भनेपछि 3n - 2 n = 1 राख्दाखेरि 3 1 जा 3 -2 भनेको 1 भयो। अनि n = 2 राख्दाखेरि चाहिँ 3 2 जा 6 -2 भनेको 4 भयो। n = 3 राख्दाखेरि चाहिँ 3 3 जा 9 - 2 भनेको चाहिँ 7 भयो। n = 4 पनि राख्न पाइयो नि त हामीले, लेस र इक्वल टु छ। अनि 4 3 जा 12 - 2 भनेको 10 भयो। सेट के आयो भनेपछि a = 3 5 7 9 11 आयो। b भनेको सेट चाहिँ के भयो 1 4 7 10 भयो। अब यसमा a इन्टरसेक्सन b गरौँ न। a इन्टरसेक्सन b भनेको चाहिँ के हुन्छ, दुवैमा भएको चाहिँ के छ 7 मात्र छ। अनि b - a भनेको b मा पर्ने तर a मा परेकोलाई फाल्ने, यो भनेको त अब त्यही इन्टरसेक्सनलाई फाल्ने त हो नि। 1 4 10 यो a युनियन b चाहिँ तपाईहरुले गर्नुस् है। अब क्वेशन नम्बर 4 को b, इफ a इज सेट अफ अल मल्टिपल अफ 3 लेस देन 20। खास मल्टिपल 0 पनि हुन्छ 3 हुन्छ हैन। अनि 3 2 जा 6 3 3 जा 9 3 4 जा 12 3 5 जा 15 3 6 जा 18 लेस देन भनेको छ। लेस देन भनिसकेपछि चाहिँ 20 परेन। अब यसमा तपाईहरुकोमा बुकमा चाहिँ 0 लाई इन्क्लुड गरेको छैन है, त्यही भएर हामीले पनि अब नगरौँ। खास 0 चाहिँ मल्टिपल हुन पर्ने हो, अब एन्सरसँग मिलाउँदाखेरि चाहिँ मैले नराखेको हो। अनि बी सेट अफ मल्टिपल अफ 6 लेस अर इक्वल टु 30। 6 को लेस अर इक्वल टु 6 1 जा 6 भयो, 12 18 24 अनि त्यसपछि इक्वल टु पनि त छ नि हैन, त्यही भएर 30 पनि भयो। ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी मा चाहिँ अब के हुने भयो भने दुईवटामा परेको कुरा के छ 6 छ 12 छ अनि त्यसपछि 18 छ। 6 12 18। ल a - b पनि गरिदिउँ। a - b मा चाहिँ त्यही हो इन्टरसेक्सन पार्टलाई फाल्दिनु त हो नि, 6 12 18 लाई फाल्दिनु त हो नि। 3 9 15 भयो यसको। अब सी मा चाहिँ के भनेको छ युनिभर्सल सेट भनेको चाहिँ यो भयो हैन। अनि त्यसपछि ए भनेको चाहिँ यो भयो, बी भनेको यो छ। युनिभर्सल सेट भनेको x इज सच -1 लेस अर इक्वल टु x - 2 लेस अर इक्वल टु 7। युनिभर्सल सेट भनेको चाहिँ यो छ। अनि x इज प्राइम नम्बर भनेको छ ए मा हैन। अनि बी मा चाहिँ x इज अड नम्बर भनेको छ। अब x लाई भनेको छ भनेपछि युनिभर्सल सेटमा पनि x लाई चाहिँ के गर्नु पर्यो आइसोलेट गर्नु पर्यो। अब यो इनइक्वालिटीको केसमा चाहिँ हामीले x आइसोलेट गर्नको लागि चाहिँ यो 2 लाई चाहिँ यता पनि लग्नुपर्छ यता पनि लग्नुपर्छ। अनि यो गर्दाखेरि चाहिँ के भयो भने -2 -2 हैन -1 + 2 लेसर इक्वल टु x लेसर इक्वल टु 7 + 2। यो भनेको चाहिँ अब यो 1 भयो, लेसर इक्वल टु x लेसर इक्वल टु 7 8 9 भयो। यो भनेको चाहिँ युनिभर्स भयो हैन। ए भनेको चाहिँ प्राइम नम्बर के हुने भयो 2 भयो 3 भयो 5 भयो 7 भयो। अनि बी भनेको चाहिँ अड नम्बर छ। बी भनेको चाहिँ फेरि 1 भयो 3 भयो 5 भयो 7 भयो 9 भयो। द सेट अफ एलिमेन्ट्स विच इदर प्राइम अर अड। अर भनेपछि त युनियन हो। प्राइम भनेको चाहिँ ए हो, अड भनेको चाहिँ के हो बी हो। यो ए युनियन बी भनेको चाहिँ के हुने भयो 1 भयो 2 भयो 3 दुईटैमै छ, त्यसपछि 5 दुईटैमा छ, 7 दुईटैमा छ अनि 9 छ। अब नम्बर 2 मा द सेट अफ एलिमेन्ट्स विच आर प्राइम एज वेल एज अड। एज वेल एज भनेपछि त यो त एन्डको काम गर्यो यसले त, बोथमा हुनु पर्यो भनेपछि एन्ड भनेपछि के हो इन्टरसेक्सन हो हैन। इन्टरसेक्सन प्राइम भनेको ए भयो अनि त्यसपछि अड भनेको बी भयो। बोथमा अब प्राइम पनि उ पनि भनेको चाहिँ 3 छ 5 छ 7 छ। 3 5 7 इज द एन्सर। अब नम्बर 3 पनि गरिदिउँ। नम्बर 3 मा चाहिँ द सेट अफ एलिमेन्ट विच आर प्राइम बट नट अड हैन। प्राइम भनेपछि ए हो, बट नट भनेपछि नट भनेपछि चाहिँ फाल्नु पर्यो अडलाई, बी को एलिमेन्टहरूलाई चाहिँ फाल्नु पर्यो भनेपछि यसले सोधेको चाहिँ ए - बी रहेछ। अब ए - बी भनेपछि अब इन्टरसेक्सन टर्मलाई फाल्दिनु त हो नि। इन्टरसेक्सन टर्मलाई फाल्दाखेरि चाहिँ अब माथिकोमा रह्यो जस्ट 2 मात्र। सेट कन्टेनिङ एलिमेन्ट 2
इज द एन्सर। क्वेसन नम्बर 5 मा ए देखि एच सम्म चाहिँ युनिभर्सल सेट भयो, यो भयो, यो भयो, यो भयो। भेरिफाई द फलोइङ रिलेसन्स भनेपछि प्रुफ गर भनेको छ। अब हामी उल्टो डायगोनल गरौँ न यसमा। यसमा चाहिँ एलएचएसमा के लिनु छ? एलएचएसमा चाहिँ पहिला ब्राकेटभित्र गर्छौँ हामीले होइन, बी युनियन सी। बी युनियन सी भनेपछि चाहिँ डिइएफ दुईवटैमै छ भनेपछि सी डिइएफ जिएच भयो। अनि एसँग चाहिँ इन्टरसेक्सन गर्नु पर्यो यसलाई होइन। एमा एबिसिडी छ, यसमा चाहिँ सिडी दुईवटैमा ए र बीमा छ भनेपछि इन्टरसेक्सन टर्म भनेको सिडी मात्र भयो। अब आरएचएस गरौँ। ए इन्टरसेक्सन बी भनेको सिडी भयो, ए इन्टरसेक्सन सी भनेको चाहिँ डी मात्र छ। अब यो दुईवटाको चाहिँ हामीले के लिनु पर्यो? युनियन लिनु पर्यो। यो युनियन लिँदाखेरि चाहिँ अब के भयो? सिडी भयो। देयरफोर अब ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी भनेको चाहिँ सिडी आयो। माथिको पनि फेरि अब एलएचएस भनेको चाहिँ सिडी नै छ भनेपछि चाहिँ के भयो? एलएचएस इक्वल टु आरएचएस, हेन्स प्रुभड, हेन्स भेरिफाइड भनेर लेख्दा पनि हुन्छ। अब क्वेसन नम्बर सी गरौँ। सीमा चाहिँ अब कम्प्लिमेन्ट निकाल्न छ होइन। पहिला सुरुमा ए युनियन बी निकालौँ। ए युनियन बी भनेको चाहिँ एबिसिडिइएफ भयो होइन, एबिसिडिइएफ। अब यसको कम्प्लिमेन्ट गर्दाखेरि चाहिँ युनिभर्सल सेटबाट चाहिँ माइनस गर्नु पर्यो। युनिभर्सल सेट भनेको चाहिँ के थियो? ए टु एच। अब एबिसिडी फाल्न पर्यो, इएफ फाल्न पर्यो भनेपछि जी र एच मात्र रह्यो। अब ए कम्प्लिमेन्ट निकालौँ। ए कम्प्लिमेन्ट भनेको चाहिँ युनिभर्सल सेट ए टु एच माइनस ए भनेको चाहिँ एबिसिडी गयो, एबिसिडी गयो भनेपछि चाहिँ इएफजिएच चाहिँ ए कम्प्लिमेन्ट भयो। अब बी कम्प्लिमेन्ट निकाल्दाखेरि चाहिँ फेरि एदेखि एचबाट चाहिँ के फाल्नु पर्यो? सिडिइएफ फाल्नु पर्यो भनेपछि सिडिइएफ जिएच भयो। अब यो दुईवटाको चाहिँ इन्टरसेक्सन के छ? जिएच आउनुपर्छ है। यिनीहरू दुईवटाको इन्टरसेक्सन भनेको दुईवटामा कमन भनेको जिएच मात्र छ होइन। देयरफोर ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट इज इक्वल टु जी कमा एच। एलएचएस र आरएचएस चाहिँ सेम आयो, हेन्स द रिलेसन इज भेरिफाइड भनेर लेख्दा हुन्छ। यही नै थियो। अब खासै त्यस्तो अप्ठ्यारो छैन यो क्वेसनहरू होइन। तर यसले चाहिँ तपाईँहरूलाई चाहिँ के सिकाउँछ भने सेट बिल्डर फर्महरूमा चाहिँ फ्यामिलियर हुन सिकाउँछ। भन्नाले सेट बिल्डर फर्मबाट चाहिँ अब रोस्टर फर्ममा लेख्ने, अनि त्यसपछि हल्का जुन अपरेसनहरू छ तिनीहरूलाई चाहिँ कसरी पर्फर्म गर्ने त्यो सिकाउँछ। यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ सर्ट क्वेसनमा पर्न सक्छ है। सर्ट क्वेसनमा चाहिँ क्वेसनहरू आउँछ। ल अहिलेलाई चाहिँ यति नै गरौँ है त।